देउरालीको बरपेपलमा सँगै कसम खाउला पिउने बानी बस्नु तिमी जन्ती लिएर आउला। साथीहरु यदि तपाईहरु पनि स्क्रिनमा देख्नु भए जस्तै टिकटकको लागि लिरिकल भिडियोहरु बनाउन चाहनुहुन्छ एडिट गर्न चाहनुहुन्छ भने तपाईले आजको भिडियोलाई फुल हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला र भिडियो तपाईहरुको साथीहरुलाई पनि शेयर गर्न सक्नुहुन्छ। ढिलो नगरिकन आजको ट्युटोरियल भिडियोलाई आउन सुरु गरौँ। फर्स्ट अफ अल क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला र तपाईले प्लस आइकनमा ट्याप गरेर न्यू प्रोजेक्ट लिनु होला र तपाईले फोटोज भन्ने अप्सनमा गएर आफूलाई मनपर्ने 5 वटा फोटोजहरुलाई सेलेक्ट गरेर एड भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले क्यापकटको टुल्सहरुलाई स्लाइड गरेर तपाईले एउटा फर्मेट भन्ने अप्सन पाउन सक्नुहुन्छ। त्यसमा चाहिँ क्लिक गरेर 9:16 को रेशियोलाई चाहिँ तपाईले लिनु होला। त्यसपछि तपाईको कुनै पनि फोटोहरु ल्यान्डस्केप मोडमा छ भने त्यसलाई तपाईले आफ्नो तरिकाले त्यो फोटोमा क्लिक गरेर कुनै यस्तो प्रकारबाट एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो हिसाबले। त्यसपछि तपाईले फर्स्ट फोटोमा क्लिक गर्नु होला। तपाईले एनिमेसन भन्ने अप्सनमा क्लिक गरेर कम्बो भन्ने अप्सनमा क्लिक गरेर तपाईले पेन्डुलम 1 भन्ने इफेक्ट चाहिँ दिनु होला। त्यसपछि सेकेन्ड फोटोमा क्लिक गरेर एनिमेसन भन्ने अप्सनको कम्बो भन्ने अप्सनमा आएर पेन्डुलम 2 दिनु होला। त्यसैगरी थर्ड फोटोलाई चाहिँ डिस्टोर्ट लेफ्ट भन्ने अप्सन दिनु होला। त्यसैगरी फोर्थ फोटोलाई चाहिँ हामीले डिस्टोर्ट राइट दिन पनि सक्नुहुन्छ र तपाईको लास्ट फिफ्थ फोटोलाई चाहिँ तपाईले वुबल भन्ने एउटा अप्सनको एनिमेसन चाहिँ दिएर तपाईले टिक लाउनु होला यसरी। त्यसपछि तपाई भिडियोको सुरुमा आउनु होला र ओभरले भन्ने अप्सनमा गएर एड ओभरले भन्ने प्लस आइकनमा ट्याप गरेर तपाईले टिकटकबाट डाउनलोड गरेको ओभरले भिडियोलाई चाहिँ तपाईले त्यहाँनेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ। तपाईले टिकटकबाट डाउनलोड गरेको विभिन्न ओभरले भिडियोहरूलाई चाहिँ यहाँनेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो ओभरले भिडियो तपाईले डाउनलोड गर्न थाहा छैन भने तपाईले नेपाली ओभरले भिडियो क्लिप्स भनेर तपाईले सर्च गर्नुभयो टिकटकमा भने यस्तो खालको भिडियोहरु पाउन सक्नुहुन्छ। सो यो मध्ये तपाईलाई मन पर्ने कुनै पनि एउटा ओभरले भिडियोलाई सेलेक्ट गरेर एड भन्ने अप्सनमा क्लिक गरिदिनु होला। सो त्यसपछि तपाईले ओभरले भिडियोलाई कुनै जुम गरेर यस्तो तरिकाले एडजस्ट गर्न सक्नुहुन्छ। आफ्नो तरिकाले कहाँ राख्ने हो भनेर त्यसलाई तपाईले आफ्नो तरिकाले एडजस्ट गर्नु होला। त्यसपछि तपाईले त्यही ओभरलेमा क्लिक गरेर यहाँ तल एउटा स्प्लाइस भन्ने अप्सन पाउन सक्नुहुन्छ। त्यसमा एकचोटी सिम्पली क्लिक गरिदिनु होला र त्यहाँ तपाईले फिल्टर भन्ने अप्सन पाउन सक्नुहुन्छ। त्यसमा एकचोटी सिम्पली तपाईले ट्याप गरिदिनु होला र यसलाई सुरुमा आएर हेर्न सक्नुहुन्छ। साथै तपाईको देउरालीको बरपेपलमा सँगै कसम खाउला पिउने बानी बस्नु तिमी जन्ती लिएर आउला। त्यसपछि साथीहरु तपाईले हेर्नु होला तपाईको फोटो कहाँसम्म छ र तपाईको फोटो भन्दा ओभरले बढी भयो भने त्यो ओभरलेमा क्लिक गरेर स्प्लिट भन्ने अप्सनमा क्लिक गरेर बाँकीको पछाडीको ओभरलेलाई चाहिँ तपाईले यसरी डिलिट गरिदिन सक्नुहुन्छ। सो यति गरेपछि तपाईको भिडियो रेडी भइसकेको छ। तपाईले सिम्पली माथि सेभ भन्ने आइकनमा ट्याप गरेर तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ।